I don't want to talk about like unemployed. No. Love. I don't want to talk about anything else. I believe in love. I'm not dating anyone. I'm very much single. Hello everyone, this is Sumi Nepal. Rokumi Nepal ma as a hami, Krakani Gornoko Lagi. Hamisang of very gorgeous, former Miss Nepal and actress Marina Joshi. So let's welcome her. Welcome to Sumi Nepal. Thank you so much. Why you're so gorgeous? So how do you maintain this? Gorgeous to abo aakha ramro bhanu bhayo. So how do you maintain yourself? Because of the added pressure, to every day euta hunch. Is it because of pressure? More pressure means, but I don't. I'm not. You are very beautiful. Please don't give me that. No, actually abo hamro industry ma aisake pachi there's always an added pressure that you have to look good, right? Tara tyo bhandakhari pani aafule aafulai fit rakhna, aafule aafulai maintain garnu chai tyo तपाईँकै सेल्फ कन्फिडेन्स लाइक राम्रो जस्तो. सो वाट डु यु इट बेसिकली दिनभरिमा एन्ड वाट डु यु अहिले चाहिँ इट्स अ टिप्स के बिकज मरिना जोशी पिपल लुक अप टु यु सो मच होइन बिकज यु हेभ सो फेट द एटिट्युड यु हेभ एन्ड द हाइट यु हेभ एन्ड द फिगर यु हेभ द्याट्स वाट्स बिकज अफ माई पेरेन्ट्स एनिवेज वाट आई डु इज मेरो बडी चाहिँ एकदमै नै त्यो के भन्छ मेटाबोलिजम एकदमै नराम्रो मेटाबोलिजम भयो बडी हो मेरो होइन. सो आई हेभ टु बी भेरी भेरी केयरफुल अबाउट वाट आई इट. So I have to drink a lot of water and on top of that maile masu khana chhodi diye, maile rice khana chhodi diye, maile boiled cakes haru khana chhodi diye, maile potato chhodeko chu, like just for a time being because I want to reach euta goal mero weight jun chha ni tyo pugna chahirheko chu maile. So what I eat is digestive biscuits ma ekdam dherai khanchu kinabhane fiber dherai huncha. I'm not lying, tara maile yo gareko chu 3 weeks jati bhayo haina, garo chha. पानी हुन्छ बिस्तारै, त्यस पछाडि तपाईँले खानु थाल्नुभयो भने चाहिँ एकदम हेभी फिल हुन्छ क्या बडी. बिकज आई मैले त्यो छोडेँ जुन चाहिँ मलाई एकदमै मनपर्छ, जस्तै मलाई चिकन एकदमै मनपर्छ, मलाई राइस मनपर्छ, मलाई पोटेटो मनपर्छ, केकको त म क्रेभिङ गर्छु. सो आई प्रमिस टु माई सेल्फ द्याट नो अन्टिल एन्ड अनलेस आई रिच द्याट पर्टिकुलर वेट होइन, जुन चाहिँ मैले मेरो एउटा गोल वेट भनेर राखेको छु, त्यो नपुगुन्जेलसम्म चाहिँ आई एम नट स्टार्ट त्यो. अनि घरमा जब जस्तै सेन्स होइन, अब एउटा फ्यामिली फङ्सन हुँदाखेरि कति धेरै फङ्सनहरू भइरहेको हुन्छ, सिन्स वी आर नेपाली त्यो त हुन्छ नै होइन, त्यही बेला चाहिँ कसरी तपाईँ कन्ट्रोल गर्नुहुन्छ? बिकज सबै गर्ने चिजहरू हुन्छ, इट्स लाइक कम्पलसरी खानै पर्छ, यो त रीतिरिवाज हो भन्ने हुन्छ नि त विशेष गरी त. आई इट अ लट होइन, आई इट अ लट, त्यसैले पनि हो खास मलाई गाह्रो हो. तर म एक्सर्साइजको रूपमा चाहिँ म योगा अलिअलि गर्ने गर्छु र फ्यामिली फङ्सन पुरानो भयो, 3 हप्ता भयो मैले यसरी मेरो स्टार्ट गरेको है. वाट्स अन योर फोन सेगमेन्ट पनि छ, हामी एकछिनमा गाउँछौँ है. सो लेट्स टक अबाउट मुभी. सो हाउ मुभी सुटमा के कस्तो भयो र मैले केही मेमोरेबल चिज सेयर गर्नुहुन्छ भने अलिकति. मेमोरेबल चिज खै मैले अहिलेसम्म अब इन्टरभ्यू मुभीको प्रमोसन्सको लागि इन्टरभ्यू दिँदाखेरि मैले जहिले पनि मुस्ताङकै कुरा गरेको किनभने मेरो एउटा नेपालमा भिजिट गर्नु मन लागेर ड्रिम डेस्टिनेसन भनेको जमसम थियो. जमसम पनि जमसम हुँदै हामी मुस्ताङसम्म पुग्यौँ, मुस्ताङसम्म पुग्यौँ होइन, गीतको सुटिङको लागि. अल द्याट वाज भेरी हार्ड फर मी टु सुट त्यो स्नोमा होइन, -13 वेदरमा मलाई सुट गर्ने पनि गाह्रो भयो किनभने म काठमाडौँको यस्तो चिसो इभिनिङको वेदर पनि म सहन नसक्ने मान्छु, आई गेट ऱ्यासेस अल ओभर माई बडी. सो तर यस्तो चिसो पनि सहन सक्ने रहेछु ममा कति धेरै दृढता रहेछ भन्ने कुरा मैले फिल गरेँ. अनि मलाई नि ममा कति डेडिकेसन रहेछ यो इन्डस्ट्रीप्रति, यो एक्टिङप्रति होइन, यो प्रोफेसनप्रति भन्ने के भयो. सो आइम थ्याङ्कफुल टु द सन एज वेल, मैले मेरो क्षमता बुझेँ. तर आई होप यु लाइक द सन एज एकदम राम्रो सङ छ. सो डू बिलिभ इन लभ यसरी या कि मैले किन सोधेको भने चाहिँ मलिना जोशीको प्राय आउने चाहिँ लभ अफेयरको यो न्युजले गर्दा सोधेको हो होइन, बिकज वी नो अबाउट यु एन्ड आफ्टर हिम फेरि अरू मुभी आउँदाखेरि अरू एक्टरसँग नाम जोड्यो, अहिले फेरि मनिषसँग, योभन्दा अगाडि शाहरुखसँग होइन. सो त्यही गरे त्यही भएर चाहिँ मैले यो खुसी राखेँ. त्योभन्दा धेरै के भन्नु, वाट आर यु ट्राइङ टु आस्क? मैले चाहिँ होइन यो बिलिभ इन लभ डेफिनेटली होइन, र जस्तै मैले चाहिँ अब 3 जनाको जस्तो नाम लिएँ नि त म तपाईँलाई होइन, यो न्युजहरूको कतिको सत्य हो के हो भन्न लाग्थ्यो, बिकज हामीले सुन्ने नि तपाईँको प्राय लभको बारेमा भएको भएर. यहाँ एभ्री डे आई वेक अप विथ सम काइन्ड अफ न्युज कि मलिनाले उसको बारे उसँगको प्रेमको बारेमा खोले समथिङ त्यस्तो न्युजहरू पढिरहेको हुन्छु मैले. आज रियल चाहिँ कुन रियल चाहिँ मेरो अहिले आई एम नट डेटिङ एनी वान, आइ एम भेरी मच सिङ्गल होइन. सो आई एम लाइक सो मच टायर्ड अफ एक्सप्लेनिङ दिस थिङ टु एभ्री वान.
अब आई डोन्ट वान्ट टु टक अबाउट लाइक होइन आई डोन्ट लाइक अनि त्यस पछाडि चाहिँ म आई डोन्ट वान्ट टु टक अबाउट एनिथिङ एल्स बिकज दे आर माई फ्रेन्ड्स एन्ड आई डोन्ट वान्ट टु रुइन माई फ्रेन्डसिप विथ देम अलिकति एउटा अवेरनेस भन्ने कुराहरू आउँछ अलिकति बेसी यो हल्ला हसल्ला चलिसकेपछि अब साँच्चै नै हो भने त हुन त अब आजकल त मैले यति सम्झि बुझिसकेँ कि साँच्चीको रिलेसनसिपमा हो भने पनि आई डोन्ट थिङ्क द्याट एनी वान वुड बी ओपन अबाउट द रिलेसनसिप बिकज कामभन्दा बेसी खालि रिलेसनसिपको बारेमा प्रेमको बारेमा मात्र कुराहरू धेरै भइरहन्छ होइन मेबी लाइक पिपल आर अल्सो इन्ट्रेस्टेड इन इट तर काममा चाहिँ अलिकति गाह्रो हुँदैछ सिन्स हामी तपाईँ र अनुपजीलाई चाहिँ हामी सँगै हेर्न चाहन्छौँ होइन अझ पनि त्यो रियलमा नभएको रियलमा हुन सक्छ कि सक्दैन त होइन मुभी अर इन समथिङ कुनै केही चिजमा त्यो अवेरनेस छ कि छैन वेल आई हेभ वर्क विथ हिम होइन अनि अब आई डोन्ट नो मेबी अब हेरौँ फ्युचरमा अब राम्रो प्रोजेक्ट तपाईँ कम्फर्टेबल हुनुहुन्छ कम्फर्टेबल भन्दा पनि आई वर्सिप माई वर्क होइन आई वर्सिप माई वर्क सो मोर देन माई कम्फर्ट मेरो कम्फर्ट जोन भन्दा पनि बाहिर निस्केर धेरैचोटि राइट सो ठिकै छ इट्स ओके होइन यु यु बिङ भेरी फेयर एन्ड भेरी ओपन आई एम ह्याप्पी अबाउट द्याट वेल अहिले चाहिँ रिसेन्टली जुन न्युज आयो तपाईँ अघि पनि भन्नुभयो होइन कतिको फेयर जस्तो लाग्छ कि तपाईँलाई कहिले काहीँ रिस उठी हुन्छ कि हुँदैन बिकज आइ एम डुइङ सच ए गुड वर्क म यति काम गर्छु मलाई कामको अप्रिसिएटभन्दा बढी मेरो पर्सनल लाइफ जुन त्यो राइट हो रङ चाहिँ थाहा हुन्छ मान्छेहरू कमेन्ट गरेर आउँछ त्यस्तोमा चाहिँ हाउ डु डिल हुन्छ आई थिङ्क इट्स द नेचर अफ अफ ह्युमन बिइङ होइन किनभने अब हाम्रो बलिउडमा आई एम अ बिग फ्यान अफ बलिउड होइन दिस गाय दिस एक्टर इज डेटिङ दिस दिस गर्ल दिस एक्ट्रेस भन्ने मलाई नै लाग्छ मलाई मजा भन्दाखेरि पनि आम क्युरियस अबाउट इट यु नो लाइक के होला साँच्चै हो र अनि अस्ति त फेरि अर्कै एक्ट्रेससँग थियो त वी इभन वी टक अबाउट इट सो आई थिङ्क द्याट मेबी होइन त्यही नै त हो त I stopped complaining and I'm like, it's okay. Because I know that people are very much judgmental. Before coming to this industry, before I became a Mr. Bal, even I was very judgmental. So, it's okay. It's human nature. It's human nature and it's okay. Even if like people are, you know, if they want to know. And your profession, I think, you are, this was a normal body. You want to know what they are doing and what you guys are doing. Normal video. Anyway, so we have this segment called What's on Your Phone? And so do you have your phone? Yeah, you have your phone together. So normal question is, so the phone is like, you know, if you think I'm being a little personal, then you can go into it, alright? So are you ready? Yes. Can you tell me, who do you last text? Didi. Ki dekhi baaki? What do you मैले यसो भनेको थिएँ दिदीले मलाई सधैँ एभ्री डे होइन बिकज सी नोज द्याट हाउ मच अफ लाइक स्ट्रगल द्याट आम डुइङ इन माई लाइफ अनि आम लुकिङ आफ्टर माई ब्रदर एज वेल एन्ड सी थिङ्क्स द्याट यु नो लाइक आम डुइङ सो मच प्रेसर हुन्छ धेरै भनेर उसले मलाई सधैँ एभ्री डे आई लभ यु टेक्स्ट पठाउनु हुन्छ क्या एभ्री डे कहिले पनि मिस गर्नु हुँदैन होइन मेरो दिदीको मेरो लाइफमा मेरो दिदीको इम्पोर्टेन्स इज टु हाई अनि सी अन्डरस्ट्यान्ड्स द्याट आम लाइक एकदमै मेरो मेसी भइरहेछ भनेर मलाई द्याट्स वाइ सी सेन्ट मी लभ यु टु भर्खर सिलगढीबाट लमक आइपुगेँ खाना खानु लागेको भनेर मलाई दिदीले एन्ड वाट आई सेन्ट वाज हस् म रामेन खानु आँटेको भाइ इज मेकिङ दिन जहिले पनि सिपिङ भनेपछि झगडा म एउटा कुरा सेयर गर्न चाहन्छु मेरो दिदीको होइन Like, when I was in US and I was feeling very, very low and I was at the lowest of my life and then my sister was so worried that I would do something to my life, you know? The daughter liked it on the list of what you are, because of the stereotypes and especially दिदीले मलाई के भन्यो भन्दाखेरि सानो भनेर बोलाउनु थियो मलाई होइन सानो मेरो लाइफ पनि गाह्रो थियो होइन तर हेर त मेरो अहिले कति राम्रो परिवार छ मेरो छोरा छ म कति खुसी छु अहिले तर तिमीले तिमीले आफूले आफूलाई चाहिँ प्रमिस गर्नुपर्छ तिमी त्यहाँसम्म पुग्नुपर्छ त्यति साह्रो चाहिँ तिमीले लडाइँ लड्नै पर्छ भनेर भन्नुभएको थियो होइन द्याट इज सच अ ब्युटिफुल मेसेज एन्ड आई अलवेज यु नो व्हेनेभर आई फिल लो आई थिङ्क अबाउट दिस थिङ बिकज माई फ्यामिली दे आर लाइक भेरी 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 मच के भन्ने वरिड अबाउट मी बट आम they don't know that I'm enjoying a lot as well in my profession but there are like so much better professions as well yeah it's okay to go so funny like my positive negative because it's part of life so we'll move on to another one I'm sorry if I disturb you with the emotion all right
So, who do you last call? I called Amro media coordinator. Okay, alright. So how much do you Google? I do Google a lot. So can you tell me what do you last Google then? Yeah, modern news perfume. Estee Lauder. This is my next in the list. I buy myself. Special man. I'm an independent woman. Okay, alright. The special man today is the special. Alright. So last picture you took. Last picture I took was Pokemon. यो मैले एडिट गरेको उयोहरू चाहिँ मैले लास्ट चाहिँ मैले यो भिडियो सुट गरेको थिएँ मैले यसको डान्स भिडियो अलिकति क्यामरामा देखेँ एक पल्ट याज लाग्यो मलाई बन्द गऱ्यो हेरौँ न एकछिन रमाइलो हुन्छ मैले इन्स्टाग्राममा पोस्ट गरेको थिएँ अलार्म सेट गर्नुहुन्छ कति स्नुज गर्नुहुन्छ मैले 5:30 अलार्म लाग्छु भने म 5:15 यो चाहिँ मलाई गर्ड गिफ्ट जस्तो लाग्छ कि अलार्म पठाएको रुपिन्छ किनभने इट्स इम्पोसिबल त अलार्म बजाउँदै त उठ्न सक्दैन मान्छे होइन होइन यहाँ लाइक फर दोज पिपल हु जसको लागि स्लिप इम्पोर्टेन्ट फर मी इट्स अल्सो इम्पोर्टेन्ट तर आई फोर्स माइ सेल्फ टु स्लिप म काउन्ट गर्छु नम्बर त्यस पछाडि म सुत्छु इट्स भेरी हार्ड इट्स समथिङ बोदर्स यु No, no, I mean, I'm a very, very much, ke bhanne, Aquarian pare, so I think a lot. Think a lot. Okay. I think a lot, that's why. Ma alarm bhanda, jali agadi uth. Okay, good, good. Okay, it's nice. You have frequently used emoji. Phone to tapai samapti nai rakhnu parcha aile ta. Eh, okay, yaha phone aayeko cha Manish ko. Okay, Manish, my co-actor is calling me. Maile man bhanera raheko chu. Okay. Hello? अलार्मको सकिहाल्यो म इमोजी चाहिँ कुन युज गर्छु म आर्ट युज गर्छु यु लभ यु पर्सन सो यु यु लभ साइन मोस्ट युज एप इन्स्टाग्राम हाउ अफ्टन डु यु पोस्ट इन्स्टाग्राममा इट डिपेन्ड्स म स्टोरिजहरू चाहिँ पोस्ट गरिरहेको हुन्छु तर पोस्टै गर्नुपर्ने छ भने चाहिँ मेबी कहिले कहिले दिनमा एक दुईवटा पनि गर्छु कहिले कहिले 3 days, 4 days एउटा सो मोस्ट इम्बेरेसिङ थिङ यु ह्याभ इन युर फोन राइट नाउ Why would I put someone, why do I keep something embarrassing in my phone? Huna sakcha huncha ni. Something naughty? Something like that. Makeup plus app. Oh? That's embarrassing. That's embarrassing. You're not supposed to say that, but you know, like sometimes you feel like editing your photos. And in Instagram, people expect you to be perfect. So thanks to all these kind of apps. And don't believe all the photos that you... Josie keeps... होइन तर तर कहिले कहिले फोटोहरूले जस्टिस गरिदिँदैन अनि हामीहरू निकै नै कम्प्लेन गर्छौँ कि हामीहरू राम्रो छैनौँ भनेर इट्स अल बिकज अफ दि एप्स लेडिज सो प्लिज डोन्ट फिल इन्फेरियर अबाउट युर सेल्फ त्यो हुन्छ होइन नर्मली कोही पनि यतिकै राम्रो हुँदैन ओके सो फोनमा तपाईँको जुन एप छ अहिले होइन युज दिस एप के जुन चाहिँ तपाईँसँग छ त्यो तपाईँले अनइन्स्टल गर्नै पाउनु भएको छैन अहिलेसम्म The useless phone in your app. Useless app. Aba yo iPhone ma yo stocks bhaneko chha ni. Yo I never use this. I don't know what is this. अन्त उता तिर गाडी होला होइन बट आई डोन्ट युज दिस एप एकचोटि पनि खोले पनि छैन अलिक भर्खर वाट इज दिस भइरहेको थियो ओके लास्टमा अब तपाईँको वालपेपर एकचोटि आई एम सेल्फ अब्सेस्ड आई हेभ माई ओन फोटो आई जस्ट लभ दिस फोटो आई डोन्ट नो व्हाई यदि यदि आफ्नो यो फोटोमा राम्रो स्माइल गराइछ क्या आई लभ टु सी माई सेल्फ स्माइलिङ एन्ड ह्याप्पी होइन बिकज सबैजनालाई लाइफमा आफूमा खुसी हुनु त हो नि त एकदमै गाह्रो छ खुसी हुनु मलिना जोशीको लागि चाहिँ होइन होइन मलिना जोशीको लागि भन्दाखेरि पनि अब खुसी भनेको कुरा चाहिँ यस्तो हो रहेछ कि त्यो पैसा अनि त्यो के भन्ने पावर पैसा हरेक कुराले चाहिँ ओभरस्याडो गर्ने रहेछ क्या खुसी इज भेरी इम्पोर्टेन्ट वाट मेक्स यु ह्याप्पी समथिङ वेन आई डिजर्भ वेन आई गेट समथिङ द्याट आई डिजर्भ
अनि वाट मेक्स मी स्याड पनि भनिदिइहाल्छु होइन लाइक वेन आई डोन्ट गेट वाट आई डोन्ट वाट आई डिजर्भ सिरियसली मेरो लाइफमा चाहिँ मैले एकदम एनालाइज गरेको कुरा हो होइन एकदम चित्त दुख्छ केही कुरा मैले पाउनु पर्ने हो भने र मैले पाइनँ भने तर आफूले आफूलाई पोजिटिभ बनाउने चाहिँ एकदमै कोसिस गर्छु किनभने जस एकदमै स्ट्रङ मान्छे हो म होइन मैले जस यहाँसम्म स्ट्रगल गरेँ यहाँसम्म आएँ म तर हुन्छ नि होप चाहिँ म कहिले पनि हार्दिनँ ओके सो एकदमै मलाई राम्रो लाग्यो कुरा होइन आई एक्चुली लर्न फ्रम यु यो कुराले चाहिँ होइन इट्स भेरी इम्पोर्टेन्ट टु बी ह्याप्पी तर के भन्दाखेरि चाहिँ फेयर हुनु पऱ्यो लाइफमा होइन आफ्नो डिजर्भ गरेको चिज पाउनु पनि पऱ्यो अनि पाएन भने पनि मेबी समथिङ बेटर इज इन स्टोर फर यु इन अ भेरी पोजिटिभ होइन सो यु ह्याभ टु थिङ्क द्याट वे कहिले कहिले एकदमै नराम्रो फिलिङ आउँछ भाइ भाउ छ होइन तर आई से टु माई आई कता कता गर्नुहुन्छ त्यो नो न आई जस्ट आई वाट आई डु इज आई से यु नो थिङ्स टु माई सेल्फ द्याट नो स्टे स्ट्रङ दिस इज जस्ट फर अ मोमेन्ट अलिकति फ्यु आवर्स लेटर युल बी फाइन आफूले आफूलाई समा हुन्छ होइन मैले यति धेरै ट्रिक्सहरू गरिसकेँ होइन बिकज आई लिभ अ लोन माई पेरेन्ट्स आर नट हियर पेरेन्ट्सहरूसँग बस्दाखेरि अर्कै हुँदो रहेछ पेरेन्ट्सहरूसँग हुन्न होइन त्यसरी एक्लै हुँदाखेरि चाहिँ मेरो बेसी दिमाग यसो चलेको गर्छ कि ओके थ्याङ्क यू सो मच मरिना आइ एम सो ग्ल्याड आई टक टु यु बिकज एकदमै अलिक धेरै कुराहरू लाइफमा होइन लाइफ राम्रो बनाउन स्पेसियली आफूलाई स्ट्रङ बनाउने कुराहरू मैले केही सिकेँ तपाईँकोबाट आइएम भेरी भेरी ह्याप्पी आई होप हाम्रो भ्युजहरू पनि केही सिक्नुहुन्छ तपाईँको कुराबाट थ्याङ्क यू सो मच फर योर टाइम थ्याङ्क यू